चेली भी था अब नेपाल में क्या होला भन्ने लाई यादा के लिए वहाँ से अब नए और वो सत्ता परिवर्तन भएको हैन निश्चय पनि वहाँको जुन चाहिँ पॉलिसी नीति हो त्यसको निरन्तरता र अति स्ट्रङ रूपबाट अगाडि बढ्छ भन्ने मेरो दृष्टिकोण छ किनभने धन्यवाद कि अब पार्टी चेन्ज भएको हिन्दू राष्ट्र नेपाल बनाउनलाई पहल गर्नु होला त दुर्गेश सिंह के लाग्छ अब उहाँले पहल गर्ने होला भन्ने विषयमा निश्चय पनि त्यसको चाहिँ केही छिटा त नेपाल अवश्य पर्छ किनकि उहाँ त 80%भन्दा बढी चाहिँ हिन्दू अरू भएको देश र उहाँको बलले यो एउटा राष्ट्रवाद यो धर्म चाहिँ परम्परा हिन्दू राष्ट्रवादको एउटा प्लान थियो उहाँको त्यो हिसाबबाट र उहाँको यो राष्ट्रवादको हिसाबबाट उहाँ यस प्रचण्ड बहुमत पाएको हुनुभएको छ यसको निश्चय पनि केही अंश त नेपाल नेपालमा उहाँले अब डाइरेक्ट होला भन्नुपर्दा म भन्दिन्छु हामी पनि चाहँदैन चाहँदैनौँ तर त्यसको इफेक्ट चाहिँ जुन यो नेपालमा जनमतमा अझ पनि दुर्विधा छ यो धर्म निरपेक्ष कहाँबाट कसरी आयो भनेको अनेक तर्क वितर्क भइराखेको अवस्थामा निश्चय पनि त्यसको छिटा चाहिँ नेपालमा आउँछ जस्तो मलाई त सर्वज खल सर्वविन्दुको रूपमा आउला जस्तो मलाई लाग्छ कहाँ चाहिँ यसमा अब हामीले अर्कोबाट अब के यसको अब यो उहाँ नरेन्द्र मोदी प्रधानमन्त्री भएर समर्थन भइसक्यो यसको यसको के इम्प्लिकेसन हुन्छ त भन्ने विषयमा मलाई के लाग्छ भन्दाखेरि नम्बर वान उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि 18 वर्षमा भारतीय प्रधानमन्त्री नेपालमा गई पनि भ्रमण गर्नु भएको छैन नेपाल भारतको बिचको सम्बन्ध भारत तर्फबाट त्यहाँ कर्मचारीको तन्त्र बढी हामी थियो त्यसै मार्फत नै यो दुई देशको बिचको सम्बन्ध भारत तर्फबाट सञ्चालन भइरहेको त्यो पृष्ठभूमि थियो त्यसमा एक हिसाबबाट भन्नु न भारतीय जुन ब्युरोक्रेसीको अगाडि नेपाली ब्युरोक्रेसीले बराबरी कुरो भन्ने त त्यो सम्भव पनि छैन त्यो विशाल परिपक्व उनीहरूको संयन्त्र छ नेपालमा छैन तर त्यो त्यसको कम्पेन्सेसनमा त्यसको काउन्टर ब्यालेन्सको रूपमा नरेन्द्र मोदी आउने भएर जुन चाहिँ यो भारत नेपालको बिचमा सम्बन्धलाई एउटा राजनीतिक तहमा उहाँले चाहिँ ल्याउने चाहिँ बाटो खुल्नुभयो त्यो असाध्यै महत्त्वपूर्ण वर्ष लाग्छ उहाँले नेपालमा चार उहाँ प्रधानमन्त्री भएपछि 18 वर्षसम्म प्रधानमन्त्री भारतको प्रधानमन्त्री यहाँ हामीले कतिको निमन्त्रण गरेर त्यहाँ पनि नआएको पृष्ठभूमिमा चारपटक उहाँ त्यो नि एउटा नेपालप्रति कति भारतीय सरकारले नयाँ रूपबाट यो महत्त्व दिएको छ भन्ने कुरा प्रश्न त्यसबाट छकिन्छ खैर अब र वास्तवमा नेपाल जति पनि हामीले बराबरीको रूपबाट हाम्रो विदेश भारत दिसाबिच भारत हाम्रो विदेश नीतिको सञ्चालन हामी गर्छौँ त्यो हाम्रो सबभन्दा लास्ट सबभन्दा सजिलो हामी राजनीतिक तहमै भयो ब्युरोक्रेसी तहमा त हामी सक्दैनौँ किनभने पहिला त्यहाँ ब्युरोक्रेसी तह त्यहाँको कर्मचारी तन्त्र यो सुरक्षा तन्त्र अन्तर्गतबाट सञ्चालित पृष्ठभूमिमा हामी एक हिसाबमा निर्णय जस्तै भएका थियौँ तर यो एउटा नयाँ उहाँ आउनु भइसकेपछि राजनीतिक तहमा यो यसलाई उहाँ ल्याउनु भएको खुल्लो भएको हुनाले गर्दा हामी सहयोग गऱ्यौँ पहिला भनौँ न पहिला भनौँ न भारतसँग अनेकौँ कुरा विभिजित यो महाकाली प्रोजेक्टको कुरा ल्याउँ अथवा यो होलाङ राजमार्ग 3400 किलोमिटरभन्दा होलाङ मार्ग है अहिले अब यो त ट्रान्समिसन कुरा आउँछ हाइड्रो पावरको कुरा आउँछ जलविद्युतको कुरा आउँछ धेरै कुराहरू 2020 देशमा सही गर्नु त्यो फेरि थन्किएर भयो न हामी घचघचाउन सक्छौँ न घचघचाउन हाम्रो तत्परता थियो न भारतले चिन्ता थियो त्यो त्यत्तिकै बसे असाध्य हल्का फुल्का बाटो मात्र सञ्चालन भइरहेको त्यो अवस्थामा अब उहाँ प्रधानमन्त्री भइसकेपछि यसलाई चाहिँ सही रूपमा यो जति आइटिएम सम्झौता भएको छ एउटा एकीकृत रूपबाट यो नम्बर घटाएर एकीकृत रूपबाट ल्याएर त्यसलाई कन्सटेन्ट मोनिटरिङ प्रधानमन्त्री ल अफिसको लेभलमा कन्सटेन्ट मोनिटरिङ यो गर्ने जुन परिपाटी उहाँले बसाल्नु भयो त्यसको फलफल स्वरूप चाहिँ अब नेपाल ट्रान्समिसनको ट्रान्समिसनको कुरा पनि भयो होलाली राजमार्गको यो पनि गति लिएको छ र यो महाकाली प्रोजेक्टमा पनि
अफिसै एउटा सुन्न नसकेको स्टिम अफिस भइसकेको छ, त्यसले पनि काम सुरु गरिसकेको छ। पृष्ठभूमिमा मलाई के लाग्छ भन्दाखेरि, अब राजनीतिक तहमा चाहिँ हामी सर बाटो हामीले पाएका छौँ, यो यसको सदुपयोग हामीले गर्नुपर्छ, यसमा हामी चुक्यौँ भने र चुक्नु हुँदैन। र एउटा हाम्रो नेताहरूले पनि एउटा के एउटा होस गर्नुपर्ने के छ भन्दाखेरि, नेपाल परराष्ट्र नीति नेपाल भारत बिचको जुन परराष्ट्र नीति छ त्यो हाम्रो आन्तरिक राजनीतिको यो एउटा खेलौना चाहिँ बन्न दिनु हुन्न। अब भारतमा गएर त्यहाँ प्रधानमन्त्री लामा अरू ठुलो नेताको टाउमा एउटा कुरा गर्ने, नेपालमा त्यसको उल्टो देशका परिस्थिति हेरेर दायाँ बायाँको कुरा सुनिकन आफ्नो वक्तव्य चेन्ज गर्ने, आफ्नो परिपाटी आफ्नो कार्यतालिका चेन्ज गर्ने त्यो किसिमको परिपाटी चाहिँ हुनुहुन्न। किनभने अब त्यो त्यो एउटा हामीले हामीले यो एउटा के भन्छ भारतसँगको रिलेसन खास गर्नु जुन चाहिँ परराष्ट्र सम्बन्धी कुरालाई लिएर के भयो नेसनल कन्सेन्सस हुनु आवश्यक छ। त्यो नेपाल भारत सम्बन्धको बिचमा भारतप्रतिको दृष्टिकोण एउटा पार्टीको दृष्टिकोण हुन सक्दैन। एउटा सरकारको योगी एउटा सानो एउटा भएको त्यो हुन सक्दैन, सम्पूर्ण नेपालीको दृष्टिकोण हुनुपर्छ। त्यस कारण चाहिँ मैले यहाँसम्म तपाईँले पनि धेरै मैले यहाँ निवेदन गरेको थिएँ, एउटा राष्ट्रिय दृष्टिकोण हुन आवश्यक छ। जस्तै कि भारतमा तपाईँले नै भन्नु न, अब मेरो अनुभवमा त्यहाँ भारतको प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि तर त्यहाँ विरोधी दलको नेतासँग कुरा गर्दा एउटै कुरा उहाँहरूको प्रस्तुति हुन्छ, त्यो कुरा हामी सिक्नुपर्छ। र यो हामीले परराष्ट्र नीतिले खास गरी भारतसँगको हाम्रो परराष्ट्र मामलाका नीतिका कुराहरूलाई हाम्रो सहजता रूपबाट एउटा इजिली एउटा असाध्यै एउटा हल्का फुल्का ढङ्गबाट आन्तरिक राजनीतिको एउटा बलको रूपबाट कदापि त्यो असाध्यै डेन्जरस हुन्छ, त्यो कहिले पनि गर्नु गराउनु हुन्न भन्ने पाठ हामी सिकेका छौँ। र त्यसैको फलस्वरूप भन्नु र संविधान बनाउँदाखेरि पनि हामीले हाम्रो नेताहरूले विभिन्न अलि विभिन्न तहका चाहिँ एस्योरेन्स गराएको भन्नु यहाँ आउँदै अर्कै बन्यो त्यो अलिक गर्दाखेरि निस्किनु धेरै भयो, त्यसको चाहिँ भार हामीले त्यस्तो ठुलो नाकाबन्दी हामीले चाहिँ भोग्नु पऱ्यो। र हुन त यसले चाहिँ भारतले त फाइदा गरेको छैन, तैपनि इखमा बेग खाएको जस्तो चाहिँ व्यवहार भएको हुनाले यसबाट अत्यन्त सजग हुन आवश्यक छ। यो मलाई लाग्छ अब यो मोदीजीले यो राजनीतिक तहमा जुन ढोका उहाँले खोल्नु भएको छ यसलाई अझ चाहिँ बढी सशक्त रूपबाट लग्नुहुनेछ। जस्तै कि यहाँ भनौँ बुद्धि सर्किटको कुरा आएको छ, यो अरू यो व्यापार यो चाहिँ यो विद्युत व्यापारको कुरा आएको छ, जति अयोध्या जानकीको सर्किट आएको छ, यो किसिम पिपुल जनस्तरमा सम्बन्ध बढाउने विभिन्न आयामहरू सुरु भएको छन्, यसलाई अझ सशक्त रूपमा जाला जस्तो मलाई लाग्छ। र यसको हामीले अत्यन्त सदुपयोग लिन सक्नुपर्छ, हामी आफू कन्फ्युज हुनु भएन, हामीले जे बोल्छौँ त्यो कुरा आएर हामी यहाँ गर्न आवश्यक छ, त्यो नगर्ने कुरा बोल्ने हुन्न। त्यहाँ चाहिँ हामीले नेपाली जनताले झुक्याएको जस्तो त्यहाँ भारतीय नेताले झुक्याउने सक्ने चाहिँ ताकत हाम्रो नेताहरू छन्। धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच सर, एकदम राम्रो एनालिसिस गर्नुभयो, थ्याङ्क यू सो मच। टेलिभिजन।